हेलो एन्ड नमस्ते फ्रेन्ड। आज हाम्रो नेपालमा किन दिनभर दिन इन्भेस्टमेन्ट बढ्दै गइरहेको छ, नेपाललाई किन बाहिरी देशहरूले इन्भेस्टमेन्ट गर्न खोजिरहेको छ भन्ने भिडियोमा हामीले डिस्कस गर्न गइरहेको छौँ। अब यो वर्ल्डको म्याप देख्न सक्नुहुन्छ। यो वर्ल्डको म्यापलाई हामीले जुम आउट गरिदियौँ। यो अहिले इन्डिया देख्न सक्नुहुन्छ। यो सार्क कन्टिनेन्टहरू यहाँदेखि पाकिस्तान, भुटान, बङ्गलादेशहरू पर्छन्। यो हाम्रो देश, हाम्रो प्यारो देश नेपाल, र हाम्रो नर्थमा रहेको छ चाइना, र हाम्रो साउथमा रहेको छ इन्डिया। इन्डियालाई हामीलाई तीनतर्फबाट घेरेको छ भनेपछि चाइनाले हामीलाई एकतर्फबाट हेर्छ। अहिले विश्वमा हजुरले चाहे नचाहे अहिले केही न केही एउटाको साइड लिनुपर्छ। अहिले विश्व दुई भागमा बाँडित गरिरहेको छ। एक भाग चाइनाले लिड गरिरहेको छ भने अर्को भाग चाहिँ युएसएले लिड गरिरहेको छ। चाइनाको लिड गरेको भागमा चाहिँ को पर्छ भने चाइनाले लिड गरेको भागमा एउटा नर्थ कोरिया पर्छ, एउटा पाकिस्तान पर्छ। अनि चाइनाले आफ्नो इन्फ्लुएन्स सबै देशमा बढाइरहेको छ। हल्ले लाग्ला नेपालमा अहिले चाइनाले इन्भेस्टमेन्ट गरिरहेको छ, चाइना राम्रो जस्तो लाग्छ, तर त्यस्तो होइन। चाइनाले आफ्नो इन्भेस्टमेन्ट श्रीलङ्कामा बढाएको छ, मालदिप्समा बढाएको छ, यहाँ मालदिप्स छ, यहाँ श्रीलङ्कामा बढाएको छ, बङ्गलादेशमा बढाएको छ, पाकिस्तानमा, भुटानमा बढाएको छैन। किनकि त्यहाँको राजाले चाइनालाई ट्रस्ट गर्दैन, किनकि भुटानको धेरै ल्यान्डलाई चाइनाले आफ्नो भनेर क्लेम गर्छ। त्यही भएर अनि यस्तै अनि लाओसमा बढाएको छ। यस्तो तरिकाले चाइना आफ्नो इन्फ्लुएन्स बढाउँदै गइरहेको छ र विश्व दुई भागमा बाँडिदियो। अनि फेरि यही कुरामा फेरि अमेरिकाले नै आफ्नो साथीहरू बढाइरहेको छ। अमेरिकाले आफ्नो जापानलाई बढाइरहेको छ, साउथ कोरियासित आफ्नो नाता राम्रो गराइरहेको छ, आफ्नो डिप्लोमेटिक रिलेसनहरू राम्रो भइरहेको छ इन्डियासँग, र फिलिपिन्स र भियतनाम यति देशहरू मिलेर अहिले वर्ल्ड एउटा विश्व भनेपछि अहिले एउटा कुरा याद राख्नु, यो विश्व अब कोभिड-19 पछि या कोभिड-19 सकेपछि विश्व पहिला जस्तो रहने छैन। कुनै पनि देश फ्रेन्डली हुने छैन। हुनसक्छ यही 10 या 5 वर्षभित्रमा केही न केही मिलिट्री कन्फ्लिक्ट होस्, त्यसले गर्दा नेपाललाई धेरै असर पर्छ। किनकि हामी अझै डेभलप इकोनोमी भएनौँ। किनकि अनि त्यही कुरामा कहीँ वार हुने बित्तिकै हाम्रो धेरै रिसोर्सेसहरू जाने भयो, हाम्रो जब अपर्च्युनिटीहरू जानुभयो, हाम्रो देशमा इन्भेस्टमेन्ट कम हुन्छ। त्यसले गर्दाखेरि यो वारको सिरानी भनेको नेपालको लागि त्यति बेनिफिसियल होइन। जुन देशले पनि वार गरोस् घाटा हामीलाई इन्डाइरेक्टली नेपाललाई पर्ने नै छ। अब यो त भयो हाम्रो। अब आजको हाम्रो मेन टपिक के रहेको छ भने वाइ अमेरिका, जापान एन्ड इन्डिया आर ट्राइङ टु इन्भेस्ट इन नेपाल। पहिला थाहा छ इन्डियाले मात्रै इन्भेस्ट गर्थ्यो, त्यहाँदेखि हल्का के अरे अमेरिकाले इन्भेस्ट गर्थ्यो, त्यहाँदेखि हल्का हल्का जापानले। तर अहिले चाहिँ यिनीहरू तिनटै देशले चाहिँ नेपाललाई धेरैभन्दा धेरै इन्भेस्ट गर्न खोजिरहेका छन्। आफ्नो कम्पनीहरू नेपालमा धेरै इन्भेस्ट गराउन खोजिरहेका छन्, एफडिआई इन्क्रिज गर्न गइरहेका छन्। किनभने अहिले मैले अघि नै इक्जाम्पल दिइरहेको छु कि वर्ल्ड दुई भागमा बाँडिरहेको छ। अब अमेरिकाले आफ्नो देशमा आफ्नो साइडमा जति देश ल्याउन सक्यो अमेरिकालाई फाइदा, र चाइनाले आफ्नो साइडमा जति देश ल्याउन सक्यो त्यो चाइनालाई फाइदा। इन 2020 वर्ल्ड ह्याज चेन्ज मोर देन यु थिङ्क। अहिले 2020मा हजुरले सोचेभन्दा धेरै वर्ल्ड चेन्ज भइसकेको छ। यो चेन्ज पहिले प्रेडिक्सन भइरहेको थियो 50-60 वर्षमा चेन्ज हुनेछ यस्तो तरिकाले भन्न, तर अहिले यो कोभिड-19 योले 2020मा सबै इकोनोमिक सटडाउन भएको हुनाले यो सिर्फ 2 महिनामै वर्ल्डको पुरा जियो पोलिटिक्स चेन्ज भइसकेको छ। अब हामीले कोही न कोहीको साइड लिनै पर्छ, कि राम्रो होस् या नराम्रो लागोस्। अब देख्न सक्नुहुन्छ कुन देशले चाहिँ कहाँ इन्भेस्टमेन्ट गरिरहेको छ। इन्भेस्टमेन्ट मेड बाई कन्ट्रिज लाइक इन्डियाले ग्यास पाइपलाइनहरू, हाइड्रो पावर इरिगेसन प्रोजेक्टमा ग्यास पाइपलाइन त सुनिसक्नुभयो होला। सार्क कन्ट्री भनेपछि यो एरिया देख्नुपर्छ हामीले। यो एरिया हेर्नु, यो पाकिस्तान, इन्डिया, नेपाल, बङ्गलादेश, भुटान भएको यो पुरा एरियालाई सार्क कन्टिनेन्ट भन्छ। किनकि हामी देश ल्यान्डमा जोड्ने हामी। श्रीलङ्का र मालदिप्स चाहिँ ल्यान्ड बाहिर छ, अफगानिस्तान हल्का टाढै पर्यो। यो देशमा अझै पनि कुनै पनि क्रस बोर्डर चाहिँ पाइपलाइन बिछाएको छैन तेलको लागि भनेपछि पाकिस्तानले पाइपलाइन बिछाएर इन्डियालाई बेच्दैन, इन्डियाले बेचेर अरू कसैलाई बेच्दैन। यो फर्स्ट टाइम हो जो नेपाल र इन्डियाले चाहिँ यो पाइपलाइन बिछाएर एउटा ट्रेड गर्न सुरु गरेको छ। ट्रेडले गर्दाखेरि बेनिफिट के अरे हामीलाई के बेनिफिट हुनसक्छ भनेपछि पछि गएर हामीले यही इन्डियाको मार्फतबाट आफ्नो बिजुली हामीले बङ्गलादेशलाई बेच्न सक्छौँ, पाकिस्तानलाई बेच्न सक्छौँ, भुटानलाई बेच्न सक्छौँ। किनकि यो अनि इन्डियालाई पनि बेच्न सक्छौँ। किनकि यो भनेको विश्वमा उभिरहेको देश हो र यिनीहरूको पपुलेसन बहुत धेरै छ। हामी एउटा मलाई खुसी लाग्छ नेपालमा पपुलेसन थोरै छ, तर नेपाल जतिकै टोटल ल्यान्ड भएको बङ्गलादेशमा हेर्न सक्छ 20 करोड प्लस छन्। त्यही भएर यिनीहरूको लागि इनर्जीको डिमान्ड दिन प्रतिदिन बढ्दो छ, र हामीले जति सक्यो हाइड्रो पावरबाट इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्यौँ हाम्रो त्यति फरेन एक्सचेन्ज रिजर्भ हाम्रो बढ्ने हो, हाम्रो रेभिन्यू त्यति बढ्ने छ र आम्दानी बढ्ने छ। त्यही भएर इन्डियाले नि यो कुरा बुझेर आफ्नो फाइदाको लागि नै आफ्नो कम्पनीहरूलाई हाइड्रो पावरमा इन्भेस्ट गराइरहेको छ। अनि जापानले नि यही बुझेर तनहुँ हाइड्रोमा गइरहेको छ। अनि एउटा नागढुङ्गा टनल, यो तले सुन्नुभएको छ होला, काठमाडौँ जानलाई एउटा सर्टकट जस्तो बाटो गराउनु, जसले गर्दाखेरि 20 देखि 25 मिनट तकनको के अरे टाइम बच्नको लागि, र यसले गर्दाखेरि पेट्रोल एक्सिडेन्टहरूको नि डरबाट या एक्सिडेन्ट हुनबाट हामीले बाँच्न सकिन्छ यो टनलले गर्दाखेरि। र अमेरिकाको रहेछ मिलेनियम च्यालेन्ज कोअपरेसन। यो अहिले चाहिँ नेपालमा धेरै कन्ट्रोभर्सियल भइरहेको छ कि आदि सेक्सनले भन्छ
यो एमसीसी राइट हो र आदि सेक्सनले भन्छ यो एमसीसी रङ हो। म यसको बारेमा डिस्कस गर्न चाहदैन कि एमसीसी राइट हो कि रङ हो भनेर। म चाहिँ एउटा कुरा बताउँछु कि बाहिरबाट जुन पनि इन्भेस्टमेन्ट आउँछ त्यो कुनै पनि हाम्रो देशलाई हितको हुन्न। किनभने एउटा कुरा याद राख्नुहोस्, बाहिरी देशले जब पनि कुनै देशलाई इन्भेस्टमेन्ट गर्छ त्यो देशसँग त्यसले केही न केही रिटर्न लिएकै हुन्छ। कसैले पनि त्यत्तिकै पैसा दिनेवाला छ। हामीले सोच्छौँ हामीले के अरे उसले यो पैसा दिएर अमेरिकाले हाम्रो देशलाई कब्जा गर्न सक्छ सोच्छौँ, तर यो कुरा चाहिँ चाइनाले पनि त त्यही त गरिरहेको नि। चाइनाले त हामीलाई पैसा दिइरह, इन्डियाले पनि त्यही गरिरह। त्यही भएर कुनै पनि एउटा देशलाई पोइन्ट आउट गर्ने होइन, पोइन्ट आउट गरेर चाहिँ हामी हिपोक्रेसी हुने होइन र सबैलाई पोइन्ट आउट हुने। किनभने कुनै पनि देशले बिना फाइदा बिना मतलबको कसै पनि देशलाई हेल्प गर्दैन। यो रियलमा फ्याक्ट हो। हजुरले नै हाम्रो नेपालले नै कसै देशलाई बिना हाम्रो इच्छा या हाम्रो केही इन्ट्रेस्ट बिना हामीले पनि कसैलाई हेल्प गरिँदैन। त्यही भएर अरूसँग नि हामीले एक्सपेक्ट गर्न मिल्दैन कि तिनले नि हेल्प गर्छन् अन्त। अनि यो चाहिँ अहिले दुई देशको बिचमा के भइरहेको छ भने यो दुईवटा देश भन्थेँ नि मैले, चाइना र युएसए, यो दुई देश बाँडिरहेका छन् विश्वमा एकअर्कासँग लड्नको लागि रेडी भइरहेका छन्। यसको मेन कारण रहेको छ ट्रेड वार। अब हामी पुरा विश्व अहिले ग्लोबलाइजेसन भएको छ भन्नको मतलब हाम्रो देशमा सपोज हाम्रो देशमा कुनै पनि बाहिर देशबाट केही सामान आएको छ भने हाम्रो देशले त्यत्तिकै रोक्न मिल्दैन। धेरै महँगो सामान लग्जरी आइटम छ रोक्न मिल्छ, त्यही सानोतिनो फुड आइटमहरू त्यस्तो छ भने रोक्न मिल्दैन। त्यो कम्पनीले हाम्रो देशमा पठाउन मिल्छ, हाम्रो देशले रोक्न मिल्दैन। किनकि हामी सबले ट्रेड युनियनसँग हाम्रो साइन भएको छ, हामीले दर्ता गरेको छौँ। तर अमेरिकाले र चाइनाले यो कुरा बुझेको छन्, तर अमेरिकाले अहिले के गरिरहेको छ भने अमेरिकाले चाइनाको सामान त अमेरिकाको बन्द गर्न मिल्दैन किनकि यो रुलको खिलाफ छ। तर के गरेको छ, चाइनाबाट आउने सामानमा कर बढाइदिएको छ। 25% कर बढाइदिएपछि चाइनाको सामान आउने बित्तिकै यहाँ 25% महँगो हुने भयो। 25% महँगो हुने बित्तिकै अब त्यहाँको ग्राहकले त अमेरिकाको ग्राहकले त अब सस्तो सामान खोज्छन्। अब चाइनाको सामान 25% महँगो भएपछि त तिनले त अब अमेरिकाको सामान किन्नु पऱ्यो नि त, कि भियतनामको किन्ला कि इन्डियाको किन्ला। त्यस तरिकाले अमेरिकाले त्यो गरेर त्यही कुरा फेरि चाइनाले पनि सेम कुरा गरिरहेको। चाइनाले अमेरिकाको सोयाबिन इम्पोर्टहरू, त्यहाँको बङ्गुरको मासुहरू तिनीमा नि ट्याक्स बढाइदिएको छ र त्यो कारणले अमेरिकाको नि धेरै किसानहरूलाई घाटा लगाइरहेको छ। यस्तो तरिकाले दुई देशले एकअर्कासँग पैसाले खेल खेलिरहेको छन्, ट्रेड वार चलिरहेको छ। यसले गर्दाखेरि विश्वभरिमा नै एउटा डाउन टर्न आएको छ। र यो कुरा चाहिँ यो ट्रेड वार छ नि, यो कुरा एउटा कुराले हामीलाई बेनिफिट हुनसक्छ कि अहिले चाइनाबाट धेरै कम्पनीहरू बाहिर निक्लिरहेको छन् र तिनीहरूको मेन डेस्टिनेसन कहाँ गइरहेको छन्, भियतनामसँग गएछन्, अनि फिलिपिन्ससँग गइरहेको छन्, इन्डियासँग गइरहेको छन्। तर हाम्रो देशमा इन्फ्रास्ट्रक्चर राम्रो गराएर यिनीहरू कम्पनीहरूले हाम्रो देशमा बस्दा ट्याक्स फ्री दिने, हजुरले यति वर्ष काम गर्छ हाम्रो ट्याक्स फ्री दिन्छौँ, हाम्रो ल्यान्ड यति फ्री दिन्छौँ भनेपछि त्यहाँको चाइनाबाट निक्लेको कम्पनी हामी नेपालमा आएर नि प्रोडक्सन गर्न मिल्थ्यो। त्यो प्रोडक्सन हुन्थ्यो, हाम्रो देशको नि रोजगार बढ्थ्यो, हाम्रो देशको इकोनोमी अगाडि बढ्न सक्थ्यो। तर यो कुरा चाहिँ हाम्रो देशमा भइरहेको छैन। चाइनाबाट निक्लेको एउटा कम्पनी मलाई नेपालमा आएको त्यस्तो न्युज मैले अझै पनि पाएको छैन। तर इन्डियाले यो कुरा थाहा पाइहालेर इन्डियाले जति सक्यो छिटो त्यहाँ ल्यान्डहरू अभाइलेबल गराइदिएको छ, इलेक्ट्रिसिटी 24 आवर गराइदिएको छ। यो कुरा चाहिँ नेपालले कहीँ न कहीँ सोच्नुपर्छ कि हामीले यो कुराबाट बेनिफिट किन लिने, किनकि कुनै पनि कुरामा घाटा र फाइदा हुने कि मान्छेको नजरबाट हो। यो कुराले वर्ल्डमा एउटा घाटा त भइरहेको छ, तर यो कुराको हामीले फाइदा लिन नै सक्छौँ। अब यो त भयो कुरा। अब हामीले अब मैले एउटा 5वटा रिजन दिन्छु कि जापान, इन्डिया, अमेरिकाले किन नेपालमा इन्भेस्टमेन्ट गर्न खोजिरहेको छन्। यसको मोटामोटी 5वटा कारण छन्। एउटा कारण रहेको छ बेल्ट रोड इनिसिएटिभ एराउन्ड द ग्लोब भनेपछि चाइनाले अहिले बिआरआई निकालेको छ तिनीहरूको बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर। त्यसले गर्दाखेरि चाइनाले आफ्नो सामान बेच्नको लागि एउटा ट्रेड रुट बनाइरहेको छ। त्यसले गर्दा चाइनाबाट युरोप र युरोपबाट यहाँदेखि देख्न सक्छ अफ्रिका, साउथ एसिया, इन्डिया, बङ्गलादेश यस्तो पुरै देशमा आफ्नो सस्तो सामान बेच्न सकोस् र आफू धनी हुन सकुलाई। आफू धनी हुन या आफ्नो सामान छिटो बेच्ने बित्तिकै जुन पनि देश के अरे वर्ल्डमा जुन पनि कन्ट्री छ त्यो धनी युनियनको इकोनोमिक पावरबाट हो। त्यही भएर चाइनाले नि यो बुझेर अहिले चाइनाले डेभलपमेन्ट प्रोजेक्टहरू दिइरहेको छ र यो देशमा चाहिँ हाम्रो नेपाल नै परेको छ। तर नेपाल चाहिँ मेन रोलमा छैन। हामीले सोच्छौँ नेपाललाई नि मेन रोल होला भनेर, तर नेपाल चाहिँ मेन रोलमा छैन। एउटा चाहिँ हेर्नुहुन्छ यो चाहिँ ल्यान्ड रुट हो, यो चाहिँ सिधै युरोपमा जान्छ किनकि युरोपको जनताहरू धनी छन्, तिनले धेरै एफोर्ड गर्न सक्छन्। त्यही कुरा नेपालको जनताले एफोर्ड गर्न सक्दैन। यो एउटा स्याड ट्रुथ हो, यसलाई भन्नमा के हुँदै हुने। अनि यो चाहिँ म्यारिटाइम रुट यहाँदेखि देख्न सक्छ यो साउथ एसिया हुँदै यहाँदेखिबाट सिधै हर्न अफ अफ्रिका हुँदै यहाँदेखिबाट सिधै युरोप गइरहेको छ। जसरी चाइनाको मेन टार्गेट भनेको कस्टमर भनेको युरोपको देश हुन्। तर चाइनाले यस्तै तरिकाले यहाँ चाइनाबाट के अरे पाकिस्तानबाट नि एउटा रोड बनाएको छ र नेपालमा नि रोड गराउने एउटा उस छ। त्यही कुराले जब चाइनाको इन्फ्लुएन्समा पाकिस्तान त गइसक्यो, पाकिस्तान अहिले चाइना खिलाफ केही पनि बोल्दैन भनेपछि त्यही कुरा नेपाललाई नै हुनसक्छ। नेपाललाई धेरै लोन दिने बित्तिकै नेपालले नि यस्तो
चाइनासँग मिल्न सक्छ, चाइनासँग साथी हुन सक्छ भने अहिले विश्वको गभर्मेन्टहरूले छिटो पैसा बढाएर त्यो गर्न खोजिरहेका छन्। हामीलाई थाहा छ नेपालले यस्तो गर्दैन, तर जियो पोलिटिक्सको अनुसारले हेर्दाखेरि अहिले नेपालले धेरै ऋणमा डुब्ने बित्तिकै यस्तो गर्न सक्छ भन्ने हुन्छ। चाइना इज लन्चिङ इट्स ड्रिम प्रोजेक्ट अफ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट टु कनेक्ट वर्ल्ड वेयर चाइना विल बी इन सेन्टर एन्ड एक्ट लाइक ए सुपर पावर। चाइना सुपर पावर हुनको लागि यो गरिरहेको छ, यो सबैलाई थाहा नै छ, यो लुकाउनु पनि कुरा होइन। द बेल्ट एन्ड रोड इनिसिएटिभ फर्मली नोन एज वान बेल्ट वान रोड इज ग्लोबल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट स्ट्राटेजी एडप्टेड बाई चाइनिज गभर्मेन्ट इन 2013। भनेपछि यो 2013बाट सुरु भएको एउटा यो प्रोजेक्ट हो र यसमा चाहिँ 70वटा कन्ट्री छन्। हामीले यो नसोचौँ कि नेपाल पाकिस्तान यही हाम्रो साउथ एसिया कन्ट्री हाम्रो, यो चाइनाले वर्ल्डभरि लैकालेको छ र यसमा चाहिँ टोटल 70वटा कन्ट्री हाम्रो, 70 कन्ट्रिज इन्टरनेसनल अर्गनाइजेसनबाट देख्न सक्नुहुन्छ। चाइनाको यो ड्रिम ठुलो छ, तर चाइनाको यही सुपर पावर बन्ने ड्रिमलाई अमेरिकाले कन्ट्रोल या अमेरिका र वेस्टर्न पावरले कन्ट्रोल गर्नको लागि यस्तो गरिरहेका छन्। नेपालमा मात्रै होइन, अमेरिकाले पाकिस्तानमा पनि हल्का लोन दिइरहेको छ, त्यहाँ पनि डेभलपमेन्ट प्रोजेक्ट गरिरहेको छ। अनि फेरि बङ्गलादेशमा, श्रीलङ्कामा, मालदिप्समा, अनि यहाँ थियौँ भेटनामसँग अहिले एउटा साइनै भइसक्यो, एमओयू चाहिँ साइन भइसक्यो। त्यहाँ तिनीहरूको फिसरमेनलाई चाइनाले अट्याक गरेर अमेरिकाले बचाउँछ होइन। यस्तो तरिकाले अमेरिकाले नि आफ्नो पावरलाई प्रिजेन्ट राख्नको लागि अहिले चाइनाको इन्फ्लुएन्स घटाइरहेको छ। रिजन नम्बर 2 रहेको छ इम्पोर्टेन्ट स्ट्राटेजिक लोकेसन अफ नेपाल फ्रम मिलिट्री भ्यू। नेपाल एउटा कुरा याद राख्नु, हाम्रो जति सानो हामी देश जति ब्याकवर्ड लाग्यो नि, एउटा मिलिट्रीको नजर या एउटा आर्मीको नजरले हेऱ्यो भने नेपालको पोजिसन एकदम राइट छ। नेपालको यहाँ हिमालयन देख्न सक्नुहुन्छ, यो हिमालयनलाई कहिले पनि पार गर्न सक्दैन। चाइनाले सपोज कुनै एउटा काल्पनिक कुरा हेरौँ, चाइनाले कहिले पनि नेपाललाई अट्याक गर्न खोज्यो भने त्यसले कहिले पनि सक्दैन। ट्याङ्कको ल्याएर कहिले सक्दैन, मान्छेहरूबाट ल्याउन सक्छ, तर ट्याङ्कको त्यसले हेभी इक्विपमेन्ट, मिलिट्री एयरक्राफ्टहरू, हेलिकप्टरहरू धेरै तरिकाले ल्याउन सक्दैन, किनकि हाम्रो देश एउटा माउन्टेन ब्यारियरले रोकिएको छ। त्यही कुरा अमेरिकालाई पनि थाहा छ र इन्डियालाई पनि थाहा छ। अब अमेरिकाको के फाइदा छ भने अब नेपालमा जति अमेरिका इन्फ्लुएन्स बढ्न सक्यो र नेपालको आर्मीसँग जति लिङ्क हुन्छ त्यति अमेरिकाले यहाँ थियौँ पाहाडहरू, यहाँ थियौँ हाई एल्टिट्युडबाट चाइनाको यहाँ तिब्बतको लो एल्टिट्युडमा के भइरहेको छ यो सब हेर्न सक्छ, एउटा नजर राख्न सक्छ। यो अमेरिकाको भ्यू पोइन्ट हो। फेरि त्यही कुरा फेरि चाइनाको भ्यू पोइन्ट के छ भने अमेरिकाको धेरै इन्फ्लुएन्स नेपालमा भएपछि हाम्रो मिलिट्रीको सबै कुरा अमेरिकाले थाहा पाउन सक्छ। त्यही भएर चाहिँ चाइनाले के रियाक्ट छ भनेपछि यहाँ थियौँ अमेरिकालाई आउनुभन्दा त्यो पहिले आफ्नो इन्फ्लुएन्समा नेपाललाई ल्याउन खोजिरहेको छ। यही कुराले गर्दाखेरि नेपालमा अहिले चाहिँ विश्वको एउटा पोलिटिक्स भइरहेको छ। नेपालमा अमेरिका सपोर्ट गरिदिन्छन् र चाइना सपोर्ट गरिदिन्छन्। यो कुरा नेपालमा नि होइन, पुरै विश्वमा त्यही भइरहेको छ कि कुनै कन्ट्रीले अमेरिका सपोर्ट गरिरहेको छ र कुनै कन्ट्रीले चाइना सपोर्ट गरिरहेको छ। डिजन नम्बर 3 रहेको छ कन्ट्रोलिङ द ग्रोइङ इन्फ्लुएन्स अफ चाइना इन साउथ एसिया। अब चाइनाको इन्फ्लुएन्स बढ्दै गइरहेको छ। मलाई अघि नै हल्ला भनिसकेँ, चाइनाको इन्फ्लुएन्स देख्न सक्नुहुन्छ। यो रातो कन्ट्रीमा देखेको छ, यसमा चाहिँ चाइनाले हेभी लोन दिएको छ। भनेको चाइनाले बहुत धेरै लोन दिएको छ र चाइनातिर मिसिन के चाइनाको साथी भयो जस्तो देखिएको छ। त्यसमा को परेको छ क्याम्बोडिया, लाओस, बङ्गलादेश, नेपाल, पाकिस्तान, श्रीलङ्का, यहाँ थियो मालदिप्स, अनि यो मलेसिया। यति कन्ट्रीहरू चाहिँ अहिले चाइनाको हुन्छ नि लोनमा अहिले बसेको छन्। चाइनाले कन्ट्रोल गर्छ यो भन्न मिल्दैन, किनकि हाम्रो एउटा डेमोक्रेटिक कन्ट्री हो, तर चाइनाले लोन त दिएको छ नि। चाइनाले केही न केही हेरेर लोन दिएको थियो, न त त्यत्तिकै चाइनाले लोन पनि दिँदैन। अब यही कुराले अब यो चाहिँ हरियो कलरमा देख्नुभयो भने यो इन्डोनेसिया, थाइल्यान्ड, यो म्यानमार, फिलिपिन्स, यो देशहरू चाहिँ यहाँ चाहिँ अब्जर्भर भएर बसिरहेको छन् कि कुनै देशको पनि सपोर्टमा छैनन्। अनि यो फेरि को देश हो, यो फेरि युएसएको सपोर्टमा आएको देशहरू हुन्। यो चाहिँ रहेको छन् चाइना, साउथ कोरिया, ताइवान, भियतनाम अनि इन्डिया। एउटा कुरा मलाई हल्ला बताइदिउँ, यो ताइवानलाई हामीले देश भन्न मिल्दैन, किनकि यो पनि एउटा पार्ट अफ चाइना भनिन्छ। तर ताइवानसँग आफ्नै देशको सरकार छ, आफ्नै देशको कन्स्टिट्युसन छ, आफ्नै देशको आर्मी छ, पुलिस छ, सब कुरा चाइनाभन्दा फरक छ। चाइनामा एउटा कम्युनिस्ट देश हो नि, ताइवान एउटा डेमोक्रेटिक देश हो। ताइवानमा आफ्नै नेता आफूले चुन्न मिल्छ, जबकि चाइनामा यो कुरा मिल्दैन। त्यही भएर यो दुईवटा देशको डिफिकल्टी या दुईवटा देश उस भएको छ। त्यही भएर हामीले नेपालको नजरले हेर्दाखेरि रियल चाइना भनेको मेनल्यान्ड चाइना हो र अरूले हेर्न चाहन्छन् भने अहिले इन्डियाले नि विश्वभरिको धेरै देश चाइनालाई मेन मान्छ। तर 10वटा जति पेसिफिक ओसनमा देशहरू छन् जसले चाहिँ ताइवानलाई चाहिँ रियल चाइना मान्छ। यो भनेको दुईवटा देशले आफूले एकअर्कालाई म रियल चाइना भनेर बताइरहेका छन्। अनि फ्याक्ट नम्बर 4 रहेको छ नेपाल हेज अ ह्युज पोटेन्सियल टु बिकम द इकोनोमिक पावर इन साउथ एसिया। मलाई थाहा नै छ नेपालमा बहुत धेरै रिसोर्सेसहरू छ, वाटर रिसोर्सेस भनौँ, मिनरल रिसोर्सेस भनौँ, युरेनियम डिपोजिट भनौँ, भ्यू भनौँ, सिनेरी भनौँ, हजुरले जे पनि नाम लिनुहोस् नेपालमा छ। विश्वको अग्लो हिमालदेखि लिएर
समतल भ्यालीसम्म नेपालमा सबै कुरा पाइन्छ र नेपालमा बिलियन छ। नेपाल ह्याज मेनी एबन्डेन्ट नेचुरल रिसोर्सेस अल ओभर द कन्ट्री भ्यालिङ मोर देन बिलियन। नेपालमा बिलियन डलर, अमेरिकी बिलियन डलर भन्दा बढीको त हामीसँग मिनरल रिसोर्सेस जो हामीले अत्तकन युजै गरेको छैन। यस्तै तरिकाले नेपाल लाइज इन सेन्टर अफ 24,000 हिमालयन बेल्ट भनेपछि 2500 किलोमिटरको हिमालयन बेल्टमा नेपाल पर्छ भनेको खोजेको इन्डियाको यता लद्दाखदेखि सुरु भएर इन्डियाको यता अरुणाचल प्रदेश तक खतम हुँदाखेरि यो टोटल एरिया लेन्थ कति भएको छ 2500। त्यसमा चाहिँ नेपाल कति रहेको छ, यहाँ नेपालको यति चाहिँ हिमालयन भाग रहेछ भने चाहिँ आधी जति हो। र हिमालयनमा अहिले थाहा नै छ धेरै मिनरल्सहरू पाइन्छ किनकि हिमाल पहिला समुद्रभित्र थियो र इन्डियन प्लेट र एसियन प्लेट दुई आपसमा टक्राउ गर्दाखेरि यो हिमालयनहरू फर्म भएको। यो त हल्ला हिमालयनको बारेमा हल्ला थाहा नै छ। र नेपालमा के छ त रिसोर्सेसहरू, लाइमस्टोन छ, कोल छ, टार्क छ, क्ले रेड छ, ग्रेनाइट मार्बल छ, कोयल छ। कोयल फेरि यो फेरि ड्याङवाला कोइलको पनि थुप्रै प्रकारको हुन्छ। कुनै जल्नेवाला कोइल हुन्छ, कुनै जल्दै नजल्ने धेरै टाइम लाग्ने जल्नेवाला कोइल हुन्छ। अनि सुनको छ र के को यो टोनमाले एक्वामेरियन र यो भनेको त रेयर अर्थ एलिमेन्ट हो। यो धेरै नेपालमा छैन जस्तो मलाई लाग्दैन किनकि यसलाई खोज्नलाई धेरै पावर र धेरै इक्विपमेन्टहरू चाहिन्छ जो अहिले नेपालसँग हाल फिलहाल छैन। यो देख्नु चाहिँ रिजन नम्बर 4 मा रहेको छ। हाम्रो देशमा पोटेन्सियल, हाम्रो देश इकोनोमिक पावर बन्ने छ तर एउटा राइट लिडर चाहिन्छ जसले यसलाई गाइड गरेर एउटा यो ड्रिमलाई यसलाई ट्रु गर्न सकोस् भनेर। अब यहाँ देख्न सक्नुहुन्छ। अनि रिजन नम्बर 5 रहेको छ नेपाल इज ओपन फर बिजनेस भनेपछि नेपाल अहिले जुन देशबाट नि कुनै पनि फरेन इन्भेस्टमेन्ट या एफडिआई आएको छ नि नेपाल अहिले ओपन भएको छ। तर एउटा स्याड न्युज कुरा हेर्न चाहन्छु भने अहिले 2018 मा नेपालमा कति भएको थियो फरेन डाइरेक्ट इन्भेस्ट, जम्मा $161 मिलियन जम्मा। जबकि त्यही वर्षमा चाहिँ मालदिभ्समा देख्न सक्नुहुन्छ 525। मालदिभ्सको टोटल पपुलेसन कति रहेको छ त, जम्मा यिनीहरूको पपुलेसन 10 लाख प्लस छन्। हाम्रो देशमा 3 करोड जनसङ्ख्या हुँदाहुँदै मालदिभ्सलाई 552 मिलियन, पाकिस्तानलाई 2.1 बिलियन, बङ्गलादेशलाई 3.6 बिलियन र श्रीलङ्कालाई 1.6 बिलियन। श्रीलङ्काको पपुलेसन त नेपालभन्दा पनि थोरै छ र श्रीलङ्काको ल्यान्ड पनि नेपालभन्दा थोरै, त्यही पनि यिनको देख्न सक्नुहुन्छ फरेन डाइरेक्ट इन्भेस्ट कति भएको छ 1.6 बिलियन। यसको लागि चाहिँ हाम्रो देशमा सबभन्दा मेन कुरा भनेको सेक्युरिटी हुनुपर्छ। हाम्रो देशमा ल चाहिँ स्ट्रङ हुनुपर्छ। जब ल स्ट्रङ हुन्न कुनै पनि देशको बाहिर देशको मान्छेहरू आएर नेपालमा चाहिँ इन्भेस्ट गर्दैनन्। अब यो त भयो। That is receive lesser the investment than the Maldives in particular, telling the country need an annual investment of at least rupees 1200 billion to meet the substantial development goal. Therefore, the country amount is severely insufficient. भनेपछि अहिले हाम्रो देशमा $161 बिलियन छ तर हाम्रो देशलाई फङ्सन गर्नको लागि कमसेकम 1.2 बिलियन जतिको हुन्छ नि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिन्छ। 1.2 बिलियन भनेको त अब यो लङ रन हो। तर नेपालले आफ्नो स्ट्रङ सेक्युरिटी स्ट्रङ गराउने र थुप्रै तरिकाले यसलाई बढाउन मिल्छ। यसको बारेमा म पछि छुट्टै रूपमा बढाउँछु। तर मेन भनेको सेक्युरिटी र गभर्नमेन्ट स्टेबिलिटी र लोकल पिपलमा चाहिँ कुनै पनि बाहिरको देशको फरेन इन्भेस्टमेन्ट आउँदा चाहिँ एउटा हुन्छ नि उमङ्ग जस्तो जागोस्। तिनीहरू आन्दोलन त्यो रिस्क गर्दाखेरि त्यो बाहिर कम्पनीलाई नि यहाँ आएर इन्भेस्ट गर्ने त्यति इन्ट्रेस्ट लाग्दैन। त्यही भएर मान्छे चाहिँ फ्रेन्डली हुनु पर्यो। र मेरो भ्यूमा चाहिँ के लाग्छ भनेपछि अहिले विश्व 2 भागमा बाँडिरहेको छ। अब मैले हल्ला भनेको थिएँ सुरुमै मैले एउटा भ्यू बताउँछु भनेर। आई थिङ्क द इन्भेस्टमेन्ट कमिङ फ्रम एनी पार्टी वेयर इट मिट आवर नेसनल इन्ट्रेस्ट देन वी सुड एलाउ इट इन आवर कन्ट्री। अब हजुरलाई लाग्न सक्छ हामी अमेरिकाको साइड पनि नहुने, चाइनाको साइड पनि नहुने, हामी न्युट्रल रहने। तर यो चाहिँ अहिलेको वर्ल्डमा पोसिबल छैन। म यसलाई भर्खरै भन्दैछु हामी दुइटैको पार्टी भएन भने हामीलाई दुइटै देशले हेर्दैन। त्यही भएर कि हामी पुरो चाइना हुनु पर्यो कि हामी पुरो अमेरिका हुनु पर्यो। एउटा फाइदा अमेरिकाको पुरो हुँदामा के छ भनेपछि हजुरको देशमा केही नराम्रो कुरा भएको छ भने हजुरले अमेरिकाको कोर्टमा आएर हजुरले लसुट गर्न सक्नुहुन्छ किनकि अमेरिका भनेको डेमोक्रेसी कन्ट्री हो। अमेरिकामा मान्छेको भ्यालु छ। जबकि यही कुरा चाहिँ हामीलाई केही गलत भएको छ भने हामीले चाइनामा गएर भन्न मिल्दैन। चाइना एउटा कम्युनिस्ट कन्ट्री हो र त्यहाँ सिर्फ एउटै सरकार छ र सरकारको खिलाफ कोही पनि बोल्न पाउँदैन। जबकि हामी अमेरिकामा र सरकारले हामीलाई ठग्यो उस गर्यो भनेर हामी खुला रूपमा बोल्न पाइन्छ किनकि अमेरिका कन्स्टिट्युसनले त्यो हामीले सबै विश्वको मान्छेलाई अधिकार दिएको छ कि अमेरिका गभर्नमेन्टले के गलत गरेको छ नि त्यो भन्न पाउनुहुन्छ भनेर। अनि यो चाहिँ एउटा ओल्ड सेयिङ छ। यो तिमी देख्न सक्नुहुन्छ। देयर इज एन ओल्ड नेपाली सेयिङ एन एनिमी क्लोज बाई इज फार मोर युजफुल देन अ फ्रेन्ड इन अ डिस्टेन्स। भनेपछि अमेरिका साथी भयो नि यो बहुत टाढा छ तर कि चाइना नजिक छ भने हामी चाइनासँग कुनै रिलेसन मिलाउनु पर्छ भनेपछि यो नेपालको एउटा ओल्ड सेयिङ हो। होला मैले एउटा यो नेपाली भाषामा एउटा कन्भर्ट गरेर भनिरहेको छु। देयरफोर इफ नेपाल has to choose between China and USA, it will always choose China
आफ्टर अल यु क्यान चेन्ज योर फ्रेन्ड एज यु विस बट यु क्यान नट चुज योर इमिडिएट नेबर सो इजिली भनेपछि अमेरिकाको त हामी सपोर्ट त लिनुपर्छ, तर हामी अमेरिकाको सपोर्ट लिएर हामी एन्टी चाइना हुनु हुँदैन, किनकि अमेरिका त्यो टाढा देश हो, हामीसँग बोर्डर नै लाग्दैन, जबकि चाइनासँग त हाम्रो बोर्डर लाग्छ। त्यही भएर हामीले मैले मेरो सुझाव के हुन्छ भने अमेरिकासँग रिलेसन राख्ने, ट्रेड रिलेसन राख्ने, सबै कुरा राख्ने, तर अमेरिकाको दबाबमा एन्टी चाइना चाहिँ हुनु हुँदैन, किनकि अमेरिकाले पछि केही नेपाललाई पऱ्यो नि हेल्प गर्नेवाला छैन, किनकि अमेरिका बहुत टाढा छ। जबकि हामीलाई जे पनि चाहिन्छ हाम्रो नेबर, हाम्रो छिमेकीलाई हामीले त्यही भन्छन् नि, आफ्नो साथी आफ्नो परिवार चाहिँ उस गर्न मिल्दैन, तर परिवारसँग झगडा गर्ने छिमेकीसँग झगडाहरू हुन्न, किनकि दुःख पर्दा छिमेकी पनि चाहिन्छ। जिउँदो जन्ती मर्दाको मलाई भने जस्तै चाइना जति नै नराम्रो भयो नि चाइना हाम्रो नेबर हो, नेबर हुने बित्तिकै अब हामीले चाइनालाई चेन्ज गर्न चाहिँ मिल्दैन। त्यही भएर मेरो डिसाइडमा चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ अमेरिकाबाट ल्यायो त्यसमा केही असर त हुन, तर यसले गर्दा हामी प्रो अमेरिका हुन र एन्टी चाइना चाहिँ हुनु हुँदैन हाम्रो देशको गभर्मेन्टलाई। अब यो भिडियो त अब यो आजको यो टपिक देख्न सक्नुहुन्छ, यो मैले यो पुरै डिस्कस गरेर मैले भ्याइसकेँ। अब हजुरलाई के लाग्छ, मैले के कुरा छुटाउन सकेँ कि हजुरलाई के रिजन अझै थप्न मन लाग्छ भने मैले कमेन्ट बक्समा हजुरले थप्न सक्नुहुन्छ, र यो भिडियो कस्तो लाग्यो मलाई कमेन्टमा बताउन सक्नुहुन्छ। हस् त यो भिडियो आजलाई यति नै, हस् त धन्यवाद, गड ब्लेस यु, सी यु इन नेक्स्ट भिडियो, जय।